सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। अष्टावक्र गीताको 12औं श्लोक भित्र आत्मालाई असङ्ग भनेर गुरुले बताउनु भयो। प्रकाण्ड ज्ञानी गुरु अष्टावक्रले अष्टावक्र गीताको 12औं श्लोकमा आत्मा हो असङ्ग भनेर भन्नुभयो। असङ्ग, असङ्ग भनेको सङ्गरहित, साथ रहित, सङ्ग रहित, असङ्ग। आत्मा सङ्ग रहित किनभने आत्मा सधैँ परिपूर्ण हो। आत्मा कसैको भरमा छैन, कसैको निर्भरमा छैन, कसैको साथमा छैन। आत्मा हो सबैभन्दा स्वावलम्बन, आत्मनिर्भर, सधैँ स्वावलम्बन, सधैँ आत्मनिर्भर, स्वतन्त्र, परिपूर्ण हो आत्मा। यो संसारका हामी सबैको यथार्थ स्वरूप हो। आत्मा हामी सबैको, संसारका हामी सबैको सधैँको यथार्थ स्वरूप हो आत्मा। आत्माको स्वभाव हो असङ्ग। आत्माको सधैँको स्वभाव हो असङ्ग। आफू आफैमा रहेको परिपूर्ण रूपले, कसैको साथमा होइन, कसैको भरमा होइन। त्यसैले आत्मा अमर छ, परिपूर्ण छ, सधैँ सर्वश्रेष्ठ छ, सधैँ सधैँ परिपूर्ण छ। जस्तो दृष्टान्तमा निर्मल आकाश, जो सफा आकाश छ, त्यो निर्मल आकाश छ, त्यो निर्मल आकाश बादलको भरमा बसेको छैन, बादलको साथमा बसेको छैन। बादल नभए पनि निर्मल आकाशलाई केही फरक पर्दैन। तर बादललाई आकाश नभई हुँदै हुँदैन एक सेकेन्ड पनि। एक सेकेन्ड पनि बादललाई निर्मल आकाश अर्थात् आकाश नभई हुँदै हुँदैन। तर निर्मल आकाशलाई बादल नभए पनि केही फरक पर्दैन, किनभने निर्मल आकाश बादलको भरमा बसेको छैन। तर बादल पुरै निर्मल आकाशको भरमा मात्रै रहेको छ। ठिक त्यस्तै निर्मल आकाश स्थानीय हो आत्मा। निर्मल आकाश जो हामीलाई सबैलाई थाहा छ, संसारका हामी सबैलाई सबैभन्दा थाहा भएको विषय हो सफा आकाश। यस्तो जो हो, यसबाट हामीले आत्मालाई सजिलै जान्न सक्छौँ। त्यति मात्रै होइन, आत्मा रूपले हामी मजाले सधैँ रहिरहन पनि सक्छौँ निर्मल आकाशको दृष्टान्तबाट, उदाहरणबाट। र हामीले असङ्ग भन्ने जुन छ, प्रकाण्ड ज्ञानी गुरु अष्टावक्रले आत्मा हो असङ्ग भनेर जो भन्नु हो अष्टावक्र गीताको 12औं श्लोकमा, बादलबाट त्यसको पुष्टि हुन्छ, बादलको दृष्टान्तबाट।
जसरी निर्मल आकाश बादलको साथमा, सँगमा, आधारमा कहिले पनि रहेको छैन, ठिक त्यस्तै आत्मामा बादल जस्तै जो संसार हो, जसभित्र शरीर छ, यो आत्मा संसार शरीरको आधारमा कहिले पनि रहेको छैन। तर संसार र शरीर, संसारभित्र वर्तमानमा जो 7-8 अरब मानिस भएको हामी जो पाउँछौँ, यी सबैलाई अर्थात् मानिस रूपले हामी सबैलाई या संसार रूपले हामी सबैलाई हाम्रो आधार आत्मा बिना 1 सेकेन्ड पनि हुन सक्दैन। तर आत्मालाई संसार शरीरको साथ 1 सेकेन्ड नभए पनि केही फरक पर्दैन, अर्थात् कहिले पनि फरक पर्दैन, किनभने आत्मा सधैँ परिपूर्ण हो, सधैँ एक हो। त्यसैले जसरी निर्मल आकाश बादल आदिको साथ रहित सधैँ एक रूपमा रहिरहेको छ, ठिक त्यस्तै हामी सबैको जो मूल स्वरूप आत्मा हो, यो सधैँ संसार शरीरको साथ रहित पनि सधैँ परिपूर्ण रूपले रहिरहेको छ। यो प्रसङ्ग हो मुक्तिको लागि, सदाकालीन मुक्तिको लागि। सधैँ सधैँ मुक्त भएर रहिरहनु छ भने प्रकाण्ड ज्ञानी अष्टावक्र गुरुको यो जो उपदेश छ, आत्मा हो असङ्ग भन्ने कुरा, यसलाई लिनै पर्ने हुन्छ। आत्मालाई असङ्ग भनेर नजान्दासम्म मुक्ति कसैको पनि हुँदैन। आत्मा हो सधैँ असङ्ग अर्थात् सङ्ग रहित परिपूर्ण, त्यसैले आत्मा सधैँ मुक्त हो। मुक्त हुनलाई पर्खिरहनु परेन, मुक्त हुनुलाई भरे भोलि भन्नु परेन, अहिले तत्कालमा हुन सक्ने, किनकि आत्मा हुँ भनेर यसरी निश्चय गरे र त्यो निश्चयमा सधैँ रहिराखे, हामी सधैँ मुक्त। किन आत्मा सधैँ मुक्त छ? किनकि असङ्ग हो, सङ्ग रहित हो। संसार शरीर जो छ, यिनीहरू जो खडा भएका छन्, यिनीहरू जो रहेका छन्, यिनीहरू जो विलय भइराखेका हुन्छन्, जसरी बादल निर्मल आकाशमा खडा हुन्छन्, रहिराखेका हुन्छन्, फेरि विलय हुन्छ। यसरी दृष्टान्तमा जसरी बादलको प्रक्रिया छ, त्यही प्रक्रिया संसार शरीरको र निर्मल आकाश जसरी सधैँ एकनासले, एक रूपले, परिपूर्ण रूपले, सर्वव्यापक रूपले, चैतन्य रूपले, अक्रिय रूपले, अद्वितीय रूपले जो रहिराखेको छ आत्मा, यस प्रकार जानेर हामीहरूले त्यही आत्मा हो हामीहरूको स्वरूप भनेर यसरी लिइरहनुबाट नै हामीहरूको सबैको निश्चित रूपमा मुक्ति सिद्ध हुन्छ। त्यस कारणले यो असङ्ग अर्थात् आत्मा हो असङ्ग, आत्मा हो सङ्गरहित भन्नेलाई हामीले सधैँ याद गर्नु हामी सबैको परम कल्याणको लागि ज्यादै जरुरी छ। यो वेदको महावाक्य पनि के छ भन्ने एउटा असङ्ग हयम पुरुष भन्ने छ महावाक्य, असङ्गो हयम पुरुष भन्ने। यो भनेको के भने आत्मा हो सङ्गरहित, यसको अर्थ पुरुष भन्ने छ। पुरुष भनेको
9 ढोका भएको सहरको मुख्य मालिक आधार। यस्तो शरीरमा 9 ढोका छ। यस्तो जो छ अथवा 9 ढोका रूपी सहरको जो असली मालिक हो, त्यो मालिक हो आत्मा। हुनाले यस्तो आत्माको स्वभाव स्वरूप के भने असङ्गोहयम पुरुष। यो सधैँ असङ्ग रूपले, सङ्गरहित रूपले रहिराखेको छ। यसरी सधैँ मुक्तिको लागि आत्मालाई लिनुपर्ने हुन्छ, असङ्गको स्वभावलाई जानेर। त्यसकारणले आत्मा रूपले रहिरहनलाई हामी सबैलाई सबैभन्दा सजिलो, किनकि कुरा यथार्थ बुझे, मुक्तमा परिणत भइयो, बन्धन हट्यो। यथार्थ जान्नु हो आत्मा हो असङ्ग, आफ्नो असली अमर स्वरूप हो असङ्ग, सङ्गरहित। हुनाले यसरी संसारका सबैलाई सधैँ मुक्त भएर रहिरहनलाई अष्टावक्र गुरुले सजिलो उपाय हामी सबैलाई बताइदिनु भयो। यही कुरा अष्टावक्र गीताको पहिलो प्रकरणमा यो 5 श्लोकमा पनि उल्लेख गर्नुभएको छ। असङ्गो असि भनेर, असङ्गो असि निराकार, असङ्गो असि निराकारो विश्व साक्षी सुखी भव भनेर। त्यो श्लोकमा गुरुले यतिसम्म बताउनु भयो कि आँखाले जे जति देखिन्छ, जानिने जो वस्तु छ, जस्तो आँखाले जानिने अनि अरूको मनले जानिने, बाहिरी आँखाले जानिने बाहिर दृश्यहरू र भित्री अन्तस्करणले जानिने भित्री दृश्यहरू। किनकि हामीहरू आँखा चिम्म गरे पनि, मन खेलिराख्यो भने मनले पनि अनेक दृश्यहरू देखाउँछन्। यसैले यो परमाता भाष्य र साक्षी भाष्य भने, परमाता भनेको जीव अथवा मानिस, यसले बाहिरी रूपबाट भौतिक रूपमा जो अनेक दृश्यहरू देखिएको हुन्छ र भित्री अन्तस्करणले, भित्री मनले अनेक चिताउँदा पनि भित्र रूपले अनेक दृश्यहरू देखिएको हुन्छ। यसरी 2 प्रकारका दृश्य हुन्छन्, बाहिरी दृश्य र भित्री दृश्य। यी सबै दृश्यदेखि रहित को भन्दा आत्मा, असङ्ग आत्मा हो, सबै किसिमको दृश्यहरूदेखि रहित। र त्यो श्लोकमा भन्नुभयो ब्राह्मण, क्षेत्री, वैश्य, सेवक भन्ने, अनि ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास भन्ने यो जो 4-4वटा छन् वर्णाश्रम भनिन्छ, जसलाई आत्मामा यिनीहरू छैनन्। र 2 प्रकारका दृश्यहरू, बाहिरी आँखाले देखिने र भित्री आँखाले देखिने, यस्तो पनि छैन कहाँ? आत्मामा। किनकि यो असङ्ग हो। त्यसैले भन्नुहुन्छ असङ्गो असि, तिमी असङ्ग हो भन्नुहुन्छ शिष्य राजालाई, हामीहरूलाई। र निराकार हो, आत्माको आकार छैन, निराकार हो। यो सारा विश्वको साक्षी हो आत्मा भनेको। साक्षीमा साक्ष्य हुँदैन। डोरीमा सर्प वास्तवमा हुँदैन। डोरी सर्पको आधारमा कहिले पनि बसेको हुँदैन, तर सर्पलाई डोरी नभई हुँदैन। सर्प जस्तै संसार शरीर, डोरी जस्तै आत्मा, असङ्ग आत्मा। यसरी डोरी स्थानीय, निर्मल आकाश स्थानीय जो आत्मा हो, जो असङ्ग हो, यही हो सबैको सधैँ अमर सुख शान्तिको लागि, मुक्तिको लागि आधार। आजले यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म आनन्द परमानन्द बलराम जीलाई बिदा दिनुहोस्। नमस्कार।